साथीहरु नमस्ते। तपाईं साउदी अरबमा आउनु भएको छ, तपाईं कम्पनीबाट नै एक्जिट जाँदै हुनुहुन्छ नेपाल, या तपाईं जाने प्लानिङ हुनुहुन्छ भने तपाईं सावधान हुन आवश्यक छ। किनभने कम्पनीले हल्का चलाखी देखाएर तपाईँको 2 सालको रहेको सम्झौता 3 साल, 4 साल, 5 साल, 6 साल, 7 साल, 8 सालसम्म पनि गरेको धेरै कलहरू आउँछ मलाई। त्यस्तो केसहरू धेरै छ। यसको मतलब एकैचोटि गर्न मिल्दैन, तर स्टेप बाई गर्न मिल्छ। त्यो कुरा तपाईँले जान्न आवश्यक छ। यसको पुरा जानकारी दिनेछु, भिडियो तपाईँले ध्यान दिएर सुन्नु होला। र यदि तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ भाग्नु भएको छ, या तपाईँ कुनै पनि अवैध हुनुहुन्छ, या तपाईँको कम्पनीले अकाउन्ट बनाएको छैन, अब त्यस्तो अवस्थामा कसरी जान सकिन्छ, त्यसको लागि अलरेडी भिडियो छ, च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यदि तपाईँको कम्पनीबाट नै एकचोटि जाँदै हुनुहुन्छ, जाने प्लानिङ हुनुहुन्छ, कम्पनी रुल्स वाइज चलिरहेको छ भने त्यस्तो अवस्थामा कसरी जान सकिन्छ, भिडियो ध्यान दिएर सुन्नुहोस्। तपाईँ नेपालदेखि आउनुभयो, आइसकेपछि के हुन्छ भने तपाईँ आउने समयमा तपाईँले नेपालमा 2 सालको सम्झौता गर्नुभएको हुन्छ। साउदीमा त 1 सालको हुन्छ, तर तपाईँले 2 सालको सम्झौता गर्नुभएको हुन्छ। गरिसकेपछि यहाँनिर तपाईँ 2 साल बस्नुपर्छ, या तपाईँ कुनै पनि कन्ट्रीबाट आएको 2 साल तपाईँ बस्नुपर्ने हुन्छ। तपाईँ नेपालदेखि आउनुभयो, साउदी अरेबिया आइसकेपछि तपाईँ अकाउन्टमा जोड हुन्छ, तपाईँको 3 महिना, 6 महिना र 12 महिनाको बढाउन मिल्छ। जस्तो कि 3-3 महिनाको स्टेबिलिटी पनि बढाउन सक्छ, 6-6 महिनाको पनि बढाउन सक्छ, एकचोटि 12 पनि बढाउन सक्छ। पहिला 12को मात्र थियो, अहिले यो कम गरेको हो, यसरी तपाईँको बढाउनु पनि सक्छ। तर अब तपाईँको जब 12 महिना कम्प्लिट हुन्छ, त्यसपछि फेरि तपाईँको अर्को अकाउन्टमा लिनु गर्छ। तर तपाईँको जो अनलाइनमा जो सम्झौता रहन्छ एग्रिमेन्ट, त्यो अलरेडी क्युआ प्लेटफर्ममा 2 सालको गरेको हुन्छ। अब त्यो तपाईँ एक्जिट जान चाहनुहुन्छ, तर तपाईँले यहाँनिर सावधानी के अप्नाउनुपर्छ भने, अब तपाईँको 2 साल कम्प्लिट हुनलाई मात्र 4-5 महिना बाकी छ। जस्तो कि प्रायः कस्तो हुन्छ भने नेपालदेखि आइसकेपछि 90 दिनको ट्रायल टाइमिङ रहन्छ। त्यो अवधिभित्र कम्पनीले अकाउन्ट बनायो भने त्यो दिनदेखि नै तपाईँको जोइनिङ हुन्छ, अकाउन्टबाट क्यालकुलेट गर्छ। तर यदि तपाईँको अकाउन्टमा बनाउनलाई लगभग 2 महिनापछि बनायो भने त्यो 2 महिनालाई तपाईँले माइनस गर्दा पनि हुन्छ, किनभने तपाईँले सिधै 24 महिनालाई 27 महिना जोड्न मिल्छ, किनभने त्यो अकाउन्टको डेट रहन्छ, त्यो तपाईँले केस गर्न पाउनुहुन्न। त्यहाँनिर म आएको यो तारिक हो, म यो तारिक पनि जाने हो भन्ने चाहिँ हुँदैन। तर तपाईँ अब एकतिर जान चाहनुहुन्छ, तपाईँको समय अवधि एकदमै कम छ, जस्तो कि तपाईँ अकाउन्टमा सकिन, जो दोस्रो अकाउन्टमा सकिन, 3 महिना बाँकी छ भने तपाईँले कम्पनीले एउटा एक्जिट पेपर लेखेर दिनु पऱ्यो। तपाईँ आएको डेट, तपाईँ जाने डेट, अनि तपाईँको अकाउन्ट नम्बर सम्पूर्ण लेखेर नट रिनोलमा अकामा आई विल गो एक्जिट भनेर लेखेर कम्पनीलाई दिनुहोस्। या तपाईँको कम्पनीमा एक्जिट पेपरको सिस्टम छैन, तपाईँले कम्पनीको मुदिरको वाट्सएप नम्बरमा लेखेर पठाइदिनुहोस्, या त्यो पनि तपाईँलाई थाहा छैन भने कम्पनीको जो इमेल रहन्छ त्यसमा पठाउनुहोस्। मतलब एउटा एभिडेन्स तपाईँसँग रहनु पऱ्यो। यदि तपाईँले मेसेज पठाउनुभयो त्यसको स्क्रिनसट, तपाईँले मेल गर्नुभयो त्यसको स्क्रिनसट, या तपाईँले कम्पनीमा पेपर दिनुभएको छ त्यसको फोटोकपी तपाईँसँग सुरक्षित हुनु पऱ्यो। त्यसपछि जस्तो कि तपाईँ आएको 2 साल कम्प्लिट हुन आँट्दैछ, तर तपाईँको जो गोसीको एग्रिमेन्ट आउँछ मोबाइलमा, तपाईँको म्यासेज आउँछ गोसीबाट, यदि त्यो अप्रुभ गर भन्छ कम्पनीले, या तपाईँको नयाँ सम्झौता गर तलाई एक्जिट लगाउँछु भन्छ भने त्यो तपाईँले नगर्नुहोला। किनभने एक्जिट लगाउनलाई तपाईँले कुनै पनि अनलाइनमा अप्रुभ गर्नु पर्दैन, र तपाईँले कुनै पनि पेपरमा सिग्नेचर गर्नु पर्दैन, किनभने तपाईँको 2 सालको एग्रिमेन्ट रहन्छ। त्यो पछि तपाईँ यदि बस्नुहुन्छ भने त त्यो केही समस्या भएन, तपाईँले क्युआमा तपाईँले एग्रिमेन्ट गर्न सक्नुहुन्छ, जो आएको गोसी म्यासेज त्यसलाई कन्फर्म गर्न सक्नुहुन्छ। तर यदि तपाईँ जान चाहनुहुन्छ भने तिनी कुनै पनि मेसेज तपाईँले अप्रुभ नगर्नुहोस्, र कुनै पनि कम्पनीले भन्छ त्यो एक्जिट लाग्दैछ, मोबाइलमा आएको ओटिपी दिए भन्छ भने त्यो पनि नगर्नुहोस्। र अर्को, तपाईँ साउदी अरेबिया आइसकेपछि अफसर चाहिँ ओपन गर्नुहोला। जो पनि सरकारबाट रिलेटेड मेसेजहरू रहन्छ त्यो तपाईँको अफसर ओपन गरेको नम्बरमा नै आउँछ। यहाँनिर तपाईँ यो सावधान हुन आवश्यक छ। र तपाईँको जस्तो 2 साल कम्प्लिट हुँदैछ, कुनै पनि पेपरमा सिग्नेचर गर्ने कुरा त भएन, तर तपाईँको एक्जिट कम्पनीले पठाउँदैन, अकाउन्टको डेट सकिन लगभग 15 दिन मात्र बाँकी छ। 15 मतलब तपाईँको अकाउन्ट आज सकिँदैछ भने आजसम्म पनि एक्जिट लगाउन चाहिँ मिल्छ, तर तपाईँको अकाउन्टको डेट सकिन, जो दोस्रो अकाउन्टको डेट सकिन 15 दिन बाँकी छ भने, त्यस्तो अवस्थामा तपाईँले कम्पनीलाई एक्चुली फेरि भन्नुहोस्, तैँले मलाई जान दिन्छस् कि दिँदैनस्। यदि कम्पनीले त्यसमा तपाईँलाई राम्रो रेस्पोन्स दिन्छ भने, त्यस्तो अवस्थामा तपाईँ अब एमबिसीमा आउन आवश्यक छैन, तर कम्पनीले भन्छ म तलाई राख्छु, तेरो 3 सालको सम्झौता हो, 3 सालभन्दा यदि तेरो कम जान्छ भने पैसा काट्छु, यस्तो कुनै तपाईँलाई डराउने धम्काउने गर्छ भने, एउटा कम्पनीले डराउने धम्काउने गर्छ, अर्को कम्पनीले तेरो एक्जिट लगाउँदैछु ओटिपी दिए भनेर भन्छ। यो दुइटा एकदमै धेरै गर्छ कम्पनीहरूले, यो दुइटै गर्नु भएन, किन डराउनै भएन नि, किनकि तपाईँको त 2 सालको सम्झौता रहन्छ। अब त्यस्तो अवस्थामा तपाईँले जो पठाएको मेसेज होस्, या तपाईँको त्यो इमेल होस्, या तपाईँको त्यो जो एक्जिट दिएको फोटोकपी होस्, त्यो तपाईँले राख्नु परेको हुन्छ। र त्यो तपाईँले एमबिसीमा गएर तपाईँको मुदिरको नम्बर प्लस त्यो मेसेज या इमेल या तपाईँको त्यो पेपर जो भए पनि एउटा लिएर तपाईँ एमबिसीमा जानुहोस्। र एमबिसीमा गइसकेपछि तपाईँ आफ्नो समस्याहरू राख्नुहोस्। राखिसकेपछि तपाईँले जो नम्बर लिएर जानुभएको हुन्छ मुदिरको, त्यो नम्बरमा एमबिसीले कल गर्छ, र एमबिसीमा पनि तपाईँले अब कुरा गर्दाखेरि अलिकति भावुक भएर संयमित भएर कुरा राख्नुहोला। किनभने नेपालमा कुनै पनि सरकारी कर्मचारीहरूको अलिकता बोल्ने
साउन्ड हो त्यो अलिकति हाई हुन्छ, त्यो तपाईँलाई थाहा नै छ, त्यो पनि अलिकति नरम भएर कुरा गर्नुहोस्। र कपिललाई उसले कल गर्छ, कल गरेर यदि ऊ कन्भिन्स हुन्छ, माफी मुस्किला भन्छ भने केही समस्या भइदिएन, तर उसले भन्छ होइन तिन सालको सम्झौता हामी दिन्नौँ भन्छ भने त्यसको लागि फेरि एमबिसीले तपाईँको लेबरको प्रोसेस गरिदिन्छ, तपाईँलाई त्यहाँनिर समस्या हुन्न, त्यसपछि त्यो एमबिसी प्लस तपाईँ मिलेर त्यो अगाडि बढाउन सक्नुहुन्छ। तर तपाईँले गोसीबाट आएको मेसेज अप्रुभ गर्नुभयो या कुनै पनि तपाईँको आएको ओटिपी दियो भन्छ भने, किनकि एचआरले तपाईँको मेसेज पठाउने जगजातमा, जगजातले तपाईँलाई पठाउँछ। हिजोको दिनमा अब कम्पनीले आफ्नो लापरवाही अनुसार एग्रिमेन्ट गरिरहने भएको हुनाले, अब यो फेरि धेरै कम्प्लेन गएको हुनाले त्यसलाई सहज बनाउनलाई यो मेसेज सिस्टम ल्याएको हो। त्यो भएर तपाईँको त्यस्तो कुनै मेसेजहरू उसले आफ्नो नम्बरमा पठाए तापनि ओटिपी त तपाईँको अक्षर ओपन गरेको नम्बरमा आउँछ हो। त्यस्तो अवस्थामा तपाईँको ओटिपी कम्पनीले माग्यो भने मसँग कुनै पनि ओटिपी आएको छैन भनेर त्यसरी त्यो ओटिपी दिने काम नगर्नुहोस्। यदि मोबाइल मान्छ भने मोबाइलहरू नदिनुहोस्। त्यहाँनिर तपाईँ एग्रिमेन्ट गरिसकेपछि एमबिसीले पनि केही गर्न सक्दैन र तपाईँले केस पनि गर्न पाउनुहुन्न। त्यो भएर यसमा तपाईँ अलिकति सावधान हुन आवश्यक छ। र जब तपाईँको कम्पनीले एक्जिट लगाइदिइहाल्छ तपाईँको, तपाईँको मोबाइलमा मेसेज आउँछ, हेनर म जो स्क्रिनसट राखिदिएको छु यस्तो मेसेज आउँछ जस्तो कि तपाईँ खुरुजुनी आई भनेर, यो आइसकेपछि तपाईँले अप्सनमा चेक गर्न सक्नुहुन्छ। तपाईँको एक्जिट बिफोर भनेर तल आउँछ, माथि एक्जिटको टाइमिङ आउँछ, मतलब इस्यु गरेको र एक्जिट बिफोर आउँछ, मतलब त्यो दिनभित्र तपाईँ क्रस भएको हुनुपर्छ। पहिला 90 दिनको थियो, अब तपाईँ 60 दिन मात्र बस्न सक्नुहुन्छ। जस्तो कि आज एक्जिट लाग्यो भने तपाईँ आजदेखि गनेर 60 दिनभित्र साउदी अरेबिया छोडेको हुनुपर्छ। त्यस्तो अवस्थामा फेरि कम्पनीले होइन म तलाई देख्छु पछि जालस् भन्छ भने, त्यस्तो अवस्थामा फेरि त्यो कम्पनीले केही गर्दैन, तपाईँलाई काम गराइरहन्छ। फेरि तपाईँ नेपाल जाने समयमा जवाजातबाट तपाईँ जानुपर्ने हुन्छ, फेरि 1000 रुपियाँ तपाईँको फाइन लाग्छ। त्यो भएर एक्जिट जब लाग्छ 60 दिनभित्र नै तपाईँ जानुपर्ने हुन्छ। यदि तपाईँको 55-56 दिन भयो कम्पनीले हिसाबहरू गर्दैन भने, त्यसको लागि पनि तपाईँ फेरि भन्नुहोस् कम्पनीलाई म सम्बन्धित निकायतिर जान्छु, यदि तैँले पैसा दिन्छ भने ठिक छ, होइन भने म मेरो एमबिसीतिर जान्छु भनेर भन्नुहोस्। यदि त्यसले दिन्छ ठिक छ, दिँदैन भने तपाईँ एमबिसीमा आउनुहोस्। यदि तपाईँको एमबिसीले कन्भिन्स गरेर दियो भने ठिक छ, होइन भने फेरि एमबिसीले तपाईँको केस प्रक्रियातिर लगाइदिन्छ, त्यसमा पनि समस्या भएन। त्यो भएर सावधान हुनुहोला, कुनै पनि कम्पनीले ओटिपी माग्छ या कुनै सम्झौता गर भन्छ, कुनै पेपरमा सिग्नेचर गर भन्छ भने यिनी नगर्नु होला, किनकि तपाईँ आइसकेपछि 2 सालपछि त तपाईँको सम्झौता नै 2 सालको हो नि। त्यो भएर कुनै पनि गर्न आवश्यक छैन, कुनै पनि पेपरमा आवश्यकै पर्दैन, सिग्नेचर गर्न या ओटिपी दिन या कुनै सम्झौता गर्नु पर्दैन, अलरेडी रहेको हुन्छ। त्यो भएर यसमा सावधान रहनुहोला। यदि तपाईँलाई कुनै कन्फ्युज भयो तपाईँ भने, मैले पेजमा नम्बर राखिदिएको छु, कुनै पनि समयमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि जानकारी मसँग लिन पनि सक्नुहुन्छ। अब धेरै कलहरू आउँछ, त्यो भएर सबै कलहरू रिसिभ गर्न त्यति पोसिबल पनि रहँदैन, तर मैले जति सक्छु मैले तपाईँलाई रिप्लाई मार्फत पनि दिइरहेको छु, कमेन्टहरूको रिप्लाई पनि दिइरहेको छु जति मैले सक्छु, र मैले तपाईँको कल जति आउँछ सकेसम्म तपाईँको कल रिसिभ गरिरहेको हुन्छु। त्यो भएर तपाईँ अलिकति सावधान रहनुहोला, धेरै साथीहरूले दुःख पाइरहनु भएको छ, तपाईँले पनि नपाउनुहोस्, त्यो मेरो धारणा हो। अहिले यति नै, हजुरको दिन शुभ बितोस्। जय नेपाल, शुभ दिन।